कुखुराको मासु हाम्रो पहाडतिर पाउने कुखुराको मासुको एउटा परिकार झोल र यो आज हाम्रो यो जुन कार्यक्रम भइराखेको छ त्यो हामीले कुन साल हो 66 होइन 66 सालको तिहार खेलेर हिमालयन टोन्सको आयोजनामा हामी 12-13 जना साथीभाइहरू कलाकर्मीहरू चाहिँ देउसी भैलो खेलेर जुन रकम उठायौँ र केही रकम चाहिँ हामीले हिमालयन टोन्सको वाद्य वादनहरूतिर गिटारहरू सामानहरू किन्नु र केही थोरै रकमबाट आज हामी एउटा जुन मनोरञ्जन गरिरहेछौँ यहाँ साथीभाइहरू छन् र त्यसमा चाहिँ मलाई अलिकति यो जुन कुकिङ विषयमा अलिकति इन्ट्रेस्ट छ र साथीभाइहरूलाई यसो मैले जति जे जानेको छ पकाएर खुवाउँ र उहाँले मिठो भएको भन्दा मलाई खुसी लाग्छ त त्यसै कारण गर्दा यो चाहिँ हाम्रो कुखुराको मासु सुप लोकल पहाडको कुखुराको पाकिरहेछ यहाँ अब तिते पाकिराखेको छ छन् यहाँ भित्रास छ उतातिर सबै छन् भित्रास खाइरहेको छौँ र यही हो एउटा विदेशमा बसेर कठोर परिश्रम गरे बापत केही समयमा आफ्नो मस्तिष्कलाई एउटा क्षणिक विश्राम दिनको लागि यस्ता कार्यक्रमहरू आयोजना गर्छौँ हामी विदेशमा र अब आज यस रमाइलो गर्छौँ भोलि हाम्रो फेरि पीडाका दिनहरू त छँदैछन् खटिनुपर्ने 12 घन्टा काम गर्नुपर्ने यस्ता हाम्रा कुण्ठाहरू छँदैछ तर यस्ता कुराहरूले हामीलाई धेरै मात्रामा ऊर्जाहरू दिन्छ धन्यवाद भनेपछि यसपालिको तिहार चाहिँ तपाईँहरूले कस्तो महसुस गर्नुभयो एकदम हामी त गाउँघरमै पहाडतिरै छौँ जस्तो लाग्यो यसरी वनभोज गर्दाखेरि हामी हङकङमा प्रायः जस्तो बारबेक्यू खाने चलन छ बारबेक्यू मासु पोली खाने चलन छ तर हामी आज भात दाल कुखुराको झोल तितेहरू खाएर हामी आफ्नो एउटा गाउँघरको सम्झनामा हामी व्यतीत गरिराखेका छौँ भनेपछि आज कलाकार टोलीको चाहिँ एउटा रमाइलो दिन सबै सम्पूर्ण कलाकारहरू छौँ हजुर अब खान्छौँ पिउँछौँ नाच्छौँ गीतहरू गाउँछौँ यही हाम्रो रमाइलो भनेपछि नेपाली त जगाउनको लागि यो चाहिँ पूर्ण रूपले हाम्रो नेपालीपन छ हामीसित भनेपछि दर्शकहरूलाई पनि यो तितेको व्यवस्था गर्नुभएको होला नि अब गरि सकिन्छ गर्नलाई दर्शकहरूलाई पनि अब चाहेन तितेको व्यवस्थाहरू गर्न सकिन्छ ल ल धन्यवाद धन्यवाद यो त फर्स्ट टाइम भन्छ पहिले यस्तो हतारमा होइन खै मैले त थाहा छुइनँ तर युनिक भयो क्या यो के खालको अचार भन्ने भयो क्या मान्छेलाई फर्स्ट टाइम खानु भा कस्तो टेस्टी छ पिरो भन्दा चाहिँ मिठो भइहाल्छ अरूभन्दा पनि नुन हाम्रो दिदी साहिले आज नुन बिना त क्या दाम बनाइदिनु भएको छ घाँस खाएको चाहिँ खिच्नु पर्ला कि क्या हो बसेर गाउँ क्यान्सर भएको रहेछ पेट त्यो दाइले मलाई बसेको पहिले त्यो हस्पिटल कुरो गरेर नेपाल लग्यो मेरोबाट हिजो भर्खरै अब बिएमबीमा बुढोले
म हरिचन्द्र राई हामी आज यस मङ्की हिलको एसबिबीको स्पोर्टमा अस्ति देउसी कार्यक्रम जुन हिमालय टोन्सबाट खेलेको थियौँ त्यस देउसी टोलीहरू चाहिँ आज समापन जस्तो गरेर आज हामी यहाँ भेला हौँ भन्ने हाम्रो उद्देश्य थियो त्यो सोच थियो त्यसै अनुरूप आज यहाँ हामी भेला भइराखेका छौँ र सबैजना साथीभाइहरू अहिलेसम्म सबै उपस्थित भइसक्नु भएको छैन हामी अझै प्रतीक्षारत छौँ र उहाँहरू आउनुहुनेछ र कतिपय साथीहरू अहिले व्यस्त हुनुहुन्छ मासतिर आफ्नो काममा र अब हामी करिब करिब 6-7 बजीतिरको जुन समयको कार्यक्रम सिधा राम्रो जाने योजना छ भनेपछि यसपालिको तिहारमा चाहिँ तपाईँले कस्तो महसुस गर्नु मलाई अत्यन्तै मिठो अत्यन्तै राम्रो लाग्यो किनभनेदेखि हाम्रो एउटा संस्कार परम्परा जे छ हाम्रो नेपालमा त्यसलाई अहिलेसम्म हङकङमा आएर यो 10-12 वर्षको एउटा बसाइभित्र यसपालिको जुन एउटा तिहारले चाहिँ अत्यन्तै एउटा उत्साहित हामी जहाँ गएर पनि हामीले आफ्नो पना दिनु चाह्यौँ भनेदेखि दरिलो ढङ्गबाट हामी उभ्न सक्दो रहेछौँ भन्ने खालको एउटा विश्वास ममा जागेको छ भनेपछि 2066 सालको तिहार चाहिँ एकदम बेजोड भयो एकदम मेरो तर्फबाट चाहिँ र अन्य साथीहरूको एउटा जुन ढङ्गको एउटा सहभागिता रह्यो त्यसले गर्दा म चाहिँ अत्यन्तै उत्साहित भएको छु अब अर्को वर्षको तिहार कहिले आउँछ भनेर प्रतीक्षामा छु भनेपछि मादल ठोकेर चाहिँ रमाइलो गर्नुभयो एकदम अनि यहाँको चाइनिज सोसाइटीमा चाहिँ कस्तो तपाईँले त्यो प्रदर्शनलाई कस्तो महसुस गर्नुभयो मैले सुनेको छु जुन याङतिर यसरी देउसी भैले खेल्ने जति हाम्रो नेपाली ग्रुपहरू हुनुहुन्थ्यो अरे उहाँहरूमा अलिक पुलिसहरूले पनि अलिकति यो के गरेको भन्ने खालको प्रश्नहरू आयो अरे तर हाम्रो नेपाली साथीभाइहरूले यो हाम्रो चाड हो हामीले योभन्दा अगाडि त्यसरी एउटा प्रस्तुत गरेको थिएनौँ तर यस सालदेखि हामी यसरी जाँदैछौँ र आउँदो सालतिर पनि हामी यसै ढङ्गले सशस्त्रबाट अगाडि बढ्छौँ भन्ने खालको जवाब उहाँले दिनुभयो अरे र हाम्रो जोर्डन साइडतिर हामी जतिखेर खेल्यौँ जतिखेर हामीले देउसी भैलोमा लाग्यो त्यतिखेर चाहिँ सबैतिरबाट अत्यन्तै उत्साहित भएर हामीलाई हेर्ने र कतिपय जुन टुरिस्टहरूले पनि हामीलाई हेरेर जुन फोटोहरू खिच्ने अर्थात् त्यो भिडियो क्यामेराहरू लगाएर गरिराखेको पनि हामीले त्यो ग्याउलीको पसल अगाडितिर देखिरहेको थियौँ त्यसले गर्दा हामी हाम्रो जुन एउटा माहौल थियो त्यो माहौलले सबैजनालाई आकर्षित गरेको हो भन्ने म ठान्छु भनेपछि अब आउँदो दिनहरूमा पनि चाइनिज समूहहरूमा तिहारलाई परिचय गराउँदै लाने चाहिँ लक्ष्य राख्नु एकदम मलाई लाग्छ मलाई म विश्वस्त छु कि हामी नेपालीहरूले जुन अहिलेसम्मको जुन चाडबाडमा विभिन्न प्रकारको एउटा आफ्नै खालको एउटा दन्त्य कथा भनौँ पौराणिक कथाहरू भनौँ त्यससँग जोडेको चाडहरू भनेको जस्तै दसैँ यसलाई महान चाड भनेर हामी मान्दैछौँ तर त्यसभित्र विभिन्न खालको फ्याक्सनहरू आइरहेको छ तर यो जुन एउटा हृदयबाट जसले स्वीकारेको जुन एउटा चाड हो यो भाइटिका यसलाई चाहिँ जब मान्छेको सिधै मनसँग मुटुसँग जुन एउटा त्यसको स्रोतबाट जन्मेको जुन एउटा चिज हो यो चिज चाहिँ मलाई जहाँसम्म लाग्छ यो चाड चाहिँ कहिले पनि मर्दैन अझ सशक्तबाट अगाडि बढेर जान्छ त्यसले गर्दा हामी पनि यसरी लाग्नुपर्छ भन्ने म सबैलाई आह्वान गर्न चाहन्छु हस् त धन्यवाद थ्याङ्क यू
आजको यो कार्यक्रममा उपस्थित गरे भन्नुभएको मैले यो चाहिँ हिमालय ट्रन्स जुन हाम्रो जेएससी एउटा हिमालय ट्रन्स एउटा यो रेकर्डिङ संस्था जस्तो खोल्नुभएको छ र त्यसको तर्फबाट हामीले अस्ति गएको दिपावलीमा देउसी खेल्ने थियौँ र त्यसमा चाहिँ म पनि सहभागी भएको दोस्रो दिन सहभागी भएको थिएँ र त्यसैको समापन स्वरूप आयोजना गर्नुभएको यो कार्यक्रम म त्यहाँ सहभागी थिएर पनि आयोजना गर्नुभएको किन भनिरहेछ भनेदेखि म एउटा अतिथि कलाकार जस्तो भएर त्यहाँ उपस्थित थिएँ जुन कुन यो एयरपोर्ट छेउछाउतिर जोस धन थापाजीको घरमा आयोजन भएको जोस जस्तो भएको हुनाले म पनि बोलाइएँ र आएको हो र यहाँ पनि सायद गान भजनको कार्यक्रमहरू हुन्छ होला त्यसको लागि साधारण रियाज गरेको मात्रै हो त्यस्तो विचार बाटो होइन अनि यसपालिको तिहार चाहिँ तपाईँले हङकङमा कस्तो महसुस गर्नु तिहार रमाइलो भयो किसिम फरक कस्तो छ भनेदेखि यो थुप्रै धारणाहरू आएको छन् थुप्रै विचारहरू आएको छन् तिहार चाहिँ हिन्दूहरूको हो होइन तिहार जनजातिहरूको हो होइन तिहार यस्तो धेरै किसिमको धारणाहरू आएको छन् तर तिहारसँग जोडिनेहरूको दसैँ छ त्यो दसैँमा मान्छेहरू त्यति उत्साही भएनन् देखेनन् तर तिहार मैले धेरै उत्साहित देखेर म पनि उत्साहित छु तिहार रमाइलो छ भनेपछि तिहार चाहिँ कसको चाड जस्तो महसुस गर्नुभयो मलाई लाग्छ कि तिहार हाम्रै चाड हो हामी जनजातिले चाड हो यसलाई आफ्नो आफ्नो किसिमले व्याख्या भएको छ दसैँ पनि मलाई त लाग्छ हाम्रै चाड हो कि त्यहाँ जमरा लगाइन्छ त्यहाँ चाहिँ टिका लगाइन्छ त्यो जमरा चाहिँ हामी जनजातिहरूले सबभन्दा यो सङ्घर्ष गर्ने क्रममा चाहिँ हामीले कसरी अन्नहरू उत्पादन गर्ने कसरी अन्न उत्पादन भयो भन्ने कुराहरूसँग जोडिएर आउँदाखेरि त्यो सम्झना स्वरूप हामीले त्यो टिका लगाएको होला र त्यो जमरा चाहिँ जुन चाहिँ एउटा उमा एउटा बेर्नाको अवस्थामा हुन्छ बिरुवा यसरी मानिन्थ्यो भने त्यो सम्झना स्वरूप लगाएको होला तर पछि आएर खस्करण भएको हो जस्तो लाग्छ मलाई र कालान्तरमा यो हाम्रो आफ्नै चाड थियो होला यो दुवै चाडहरू हाम्रो आफ्नै थियो होला र अहिले तिहारमा आएर फेरि अनि दिपावली मनाउने काग तिहार मनाउने गोरु तिहार के कुकुर तिहार मनाउने यी यावत कुराहरू चाहिँ पछि खस्करण गरियो जस्तो लाग्छ मलाई अनि यो विदेशमा तिहार मनाउनुलाई चाहिँ कस्तो रिलिनु भएको छ तपाईँले यसलाई म बडो गौरवको साथ गर्वको साथ लिन्छु कि हङकङमा त के भइदियो भनेदेखि हामी एउटा सानो नेपाल निर्माण गर्ने अवस्थामा छौँ तपाईँ आफै पनि एउटा साहित्यकार मान्छे हुनुहुन्छ तपाईँ आफै एउटा बुझ्ने मान्छे हुनुहुन्छ र सानो नेपाल यहाँ स्थापना भइरहेको अवस्थामा मलाई खुब गौरव लागेको छ र हामीले यसलाई निरन्तरता दिनुपर्छ जस्तो लाग्छ मलाई हवस् त धन्यवाद थ्याङ्क यू धन्यवाद त्यसभित्र सबै सामान हालेर माथिबाट ल्याएर सबै हाँसेको चाहिन्छ प्रधान आज हामी यहाँ सबैजना भेला भएको छौँ यो वनभोजमा यसपालि हामीले तिहारमा देउसी भालु खेलेको थियौँ अनि त्यसैको समापन गर्नलाई चाहिँ आज हामी सबै भेला भएको छौँ रमाइलो सायद यो हङकङमा यस्तो अवसर भनौँ न प्रोग्राम चाहिँ फर्स्ट टाइम होला अनि देउसी पनि हङकङ आएको 10 वर्षमा फर्स्ट टाइमै खेलेको थिएँ है रमाइलो भएको थियो अनि हिमालयन टुरिस्टको थ्रुबाट दिनेश दाईले अर्गनाइज गर्नुभएको भनेपछि यसपालिको तिहारमा तपाईँले मादल ठोकेरै नाच्नु भएको हो हजुर मादल गिटार अनि मैले चाहिँ अब थप्पडी मारेर अनि यो विदेशमा तिहार मनाउँदाखेरि तपाईँले कस्तो महसुस गर्नुभयो एकदम खुसी लाग्यो जस आफ्नो परिवारदेखि टाढो होइन अब कोही छैन यहाँ अब आएको हङकङ आएको 10 वर्ष भयो तर यसरी कहिले मनाएको थिएन म नेपालमै उतै घरमै छु जस्तो एउटा महसुस गर्नु हजुर भनेपछि अब आगुङको तिहारलाई हङकङमै मनाउने विचार गर्नुभएको छ कि कहाँ मनाउने विचार गर्नुभएको छ यहीँ बसेछु भने अब चाहिँ यतै हङकङमै मनाउने विचार छ यहीँ पनि अब रमाइलै अब भएको थियो होइन अब भन्न भन्दाखेरि मैले यसरी तिहारमा भैलो देउसी कहिले पनि खेलेको थिएन है मेरो लाइफमा फर्स्ट टाइम नै होला जस्तो लाग्छ यो चाहिँ भनेपछि नेपालमा पनि तपाईँ भैलिनी यस्तो खेल्नुहुन्न थियो होइन खेलेको थिएन अनि यहाँ यसरी 81 खेल्नुको कारण चाहिँ के हो त
अब खेल्ना कारण चाहिँ अब हामी म एउटा यहाँ हिमालयन टोन्सको स्टुडेन्ट हो होइन अब सधैँ त्यहाँ गइरहेको थिएँ अनि अब दिनेश दाईहरूले अब खेलौँ भन्ने दाईकोमा हामी खास त्यतिकै तिहार मनाउन गएको थियौँ अनि त्यहाँ त्यतिकै गफ गर्दा गर्दै सोम थापा दाई आउनुभयो अनि उहाँले नै हामीलाई ल जाउँ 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 भन्नु थाल्नुभयो अनि त्यतिकै अनि आज सोम थापा सर भर्खरै मात्रै माथि आउँदै भएको देख्छु किन होला त्यस्तो सायद उहाँको काम थियो होला छुट्टी नमिलेर होला सायद हस् त आगो सालको तिहारमा भेटौँ है त हस् धन्यवाद हजुर मेरो नाम खासमा चाहिँ थापा सोमराबे र बोलाउँदाखेरि मलाई पीडित नगर भनेर सबैले चिन्छन् प्राय गरेर र यसपालि हाम्रो हिमालय टेन्सको तर्फबाट हाम्रो दाजु वरिष्ठ सङ्गीतकार तथा गीतकार सरदै दाजु दिनेश शिवाको निलम्बनमा एउटा देउसी भैली खेलिएको थियो पनि मलाई बराबर भनिराख्नु भएको थियो है भाइ यसपालि त हामी देउसी भैली खेल्नुपर्छ भनेर भन्नुभएको थियो र उहाँहरूले दिनको झन्डै 4 बजेदेखि नै साथीहरू यसो भेटघाट गरेर बस्नुभएको रहेछ अनि अन्तमा दाइले मलाई फोन गर्नुभएको थियो म बिजी थिएँ कतै पछि फोन गरेपछि म आएँ र एकजना बहिनी हाम्रो निशा बहिनीलाई लिएर आएँ र एकछिन आउने साथ हाम्रो दाइहरूसँग भेटघाट भयो दाइहरूको भेटघाटको साथसाथै फेरि हामीले यो देउसी भैली खेल्नुपर्छ दाइ यसरी बसेर हुँदैन किन कोठामा रम्ने भन्ने हिसाबले नै मैले दाइहरूलाई नै अलिकति उत्साह भनौँ त्यो अनुसार यो वर्ष 2066 देउसी भैलीको चाहिँ खेल्न हामी अगाडि भनेपछि तपाईँहरूले 2066 देउसी चाहिँ खेल्ने मनस्थितिमा हुनुहुन्नथ्यो पहिला पहिला थिएन अहिले पछि दाइले जब यो तिहारको नजिक नजिक आउनु बेलामा एक दुईचोटि चाहिँ दाइले झल्काउनु भएको थियो होइन भाइ यसपालि देउसी भैली चाहिँ खेल्नु पऱ्यो अनि विदेश हङकङमा यसरी देउसी खेल्नुको कारण चाहिँ के हो यस्तो छ हामी नेपालीहरू नेपाली भएर बाँच्नुपर्छ संसारको जुन कुनामा गए पनि हामी नेपाली हो त्यसरी नै परिचय हुन्छ र आफ्नो परम्परालाई रीतिरिवाजलाई चाहिँ यथार्थ हामीले राख्नुपर्छ भन्ने मनस्थितिले नै यो भनेपछि यसपालि हङकङमा तिहार चाहिँ मादल ठोकेरै एकदम मादल हार्मोनियम सबै कुरा ठोकेर जे होस् त्यसमा थुप्रै थुप्रै अब हाम्रै पत्रकार हुनुहुन्थ्यो यसरी नै अब अर्को दिन फेरि हाम्रो पत्रकार चन्द्रदुमीजी पनि हुनुहुन्थ्यो त्यसरी नै हामी चाहिँ सबैको निलम्बनमा 15-20 जना मजाले खेलियो भनौँ अनि यो चाइनिज समुदायमा चाहिँ तिहारलाई कसरी चिनाए जस्तो लाग्छ कि कस्तो लाग्छ तपाईँलाई यस्तो छ अब हरेक नेसनालिटी हरेक जातिको आफ्नो आफ्नो किसिमको परम्परा हुन्छ नै त्यसमा चाहिँ उनीहरूलाई चाहिँ अलिकति विशेष गरेर उनीहरूलाई चाहिँ कस्तो लाग्यो भने हामी टोपी लाउने मादल बजाउने जो आफ्नो किसिमको जो परम्परा हामीले देखायो त्यतिखेर चाहिँ उनीहरूलाई एउटा एक किसिमको आनन्द लाग्यो र यिनीहरूकोमा पनि आफ्नै किसिमको परम्परा रहेछ भन्ने चाहिँ भयो मलाई त्यस्तो लाग्छ अनि कतिपय ठाउँमा त देउसी खेल्दाखेरि पुलिसले पनि घेराउ भन्ने सुनियो खै त्यस्तो त हाम्रोमा त परेन होइन अरूमा हुनसक्छ त के त्यो चाहिँ संस्कृतिको एकअर्कामा परिचयको अभावले त्यसो हुन गएको हो कि यस्तो छ त्यो हुनसक्छ तर पनि हामीले विशेष गरेर त्यो चिजहरूलाई अलिकति यहाँको जो पब्लिक छ उनीहरूलाई डिस्टर्ब नगरेर अलिक तरिकाबद्ध गऱ्यो भने सायद उनीहरूले पनि त्यसो गर्दैन भनेपछि अब 2067 तिहारलाई कसरी मनाउने विचार गर्दैन त्यसरी नै फेरि नेक्स्ट वर्ष पनि सधैँ दाजुसँग बसेर नै मजाले तिहार मनाउने चाहिँ हामी अब सल्लाह गरेर योजनामा छौँ यसो गर्दाखेरि सबैको आफ्नो रीतिरिवाज पनि जोगिने यता साथीभाइसँग यता हरेक मान्छेसँग आफ्नो दुःख सुख त्यसो रमाइलो चाहिँ बिसाउने एउटा ठाउँ पनि भन्ने भनेपछि तिहार खेल्दाखेरि नेपालकै झल्को आयो हजुर एकजना जसरी हामी सानोमा नेपालमा गाउँमा त्यसरी अब देउसी भैलो खेलेर 2-3 दिन हुन्थ्यो होइन तर यहाँ चाहिँ त्यो भएन अब एक दिन ठिक अब यो हङकङ जस्तो ठाउँमा देउसी खेल्नुको प्रमुख उद्देश्य चाहिँ के हो
होइन यस्तो छ, मेन उद्देश्य भनेको नै मैले भनिहालेँ नि पहिला, हामी नेपाली हो र नेपाली भएर बाँच्नुपर्छ, आफ्नो रीतिरिवाजलाई चाहिँ कायम राख्नुपर्छ। यो पुर्खादेखि आएको रीतिरिवाज छ जसले गर्दा हामीले यो मेटाएर पनि मेट्न सकिन्न, एकचोटि लागेको दोगो काम गर्ने। अनि यो देउसी खेल्दाखेरि तपाईँहरूको मसिना नानीहरू कतै देखिएन? होइन, यसमा चाहिँ प्राय जसो हिमालय ट्विन्सको अन्डरमा थिएँ, जति पनि दाईको स्टुडेन्टहरू हुनुहुन्थ्यो उहाँहरू नै हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि विशेष गरेर अब रातको समयले गर्दाखेरि पनि त्यो नानीहरूलाई त्यति सुटेबल थिएन जो हामीमा थियो, राति एक दुई बजीसम्म गेमहरू बस्यो, त्यसले गर्दाखेरि त्यस्तो बच्चाहरू। विदेश बस्ने नानीहरूमा नेपाली संस्कृतिलाई पहिचान गराउनलाई रातकै समयमा खेलिने देउसी भएकोले नानीहरूलाई पनि ल्याउनु आवश्यक ठान्नु भएन तपाईँ? होइन, त्यो थियो, किनभने नानीहरू ल्याएर नानीहरूसँग खेल्नुपर्ने एउटा त्यो थियो। र के भयो भन्दाखेरि तपाईँको यतापट्टि जुन समय त्यो मिलेन इन्टायरली, किनभने समय हामीले चाहिँ अलिकति ढिलो गरेकोले, किनभने नानीहरू लिएर हिँडेको भए हामीले छिटो समयमा टाइमिङ उयो ख्याल गर्नुपर्ने हुन्छ, फेरि अलिकति किनभने एक ठाउँ मात्र नभएर टोकिएको ठाउँ मात्र नभएर धेरै ठाउँमा जानुपर्ने भएकोले नै हामीले खास नानीहरूलाई त्यति हस्त। धन्यवाद, थ्याङ्क यू।